दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यो विशेष अङ्क तयार गर्न गेटा अस्पतालमा आएका छौँ। दर्शकबिन, सुदूरपश्चिम भन्ने बित्तिकै चान्चुने प्रदेश भन्ने पक्कै पनि होइन। मुलुकको एक पटक होइन 5 पटकसम्म प्रधानमन्त्री हुन सक्ने व्यक्ति यसै माटोले जन्माएको। हुन त आँखा भएर पनि नदेखिदिँदा, कान भएर पनि नसुनिदिँदा कसको के नै लाग्छ र। विक्रमसम्म 2080 जेठ 5 गते प्रस्तावित गेटा मेडिकल कलेजलाई नीति तथा कार्यक्रममा शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर घोषणा गरियो। यो निर्णयप्रति सुदूरपश्चिमवासीहरूले सौहार्दपूर्ण तरिकाले स्वागत गरे। सुदूरपश्चिमवासीको ओठमा मुस्कान छायो। दर्शकबिन, यो मुस्कान धेरै दिन टिक्न सकेन। 10 दिन नबित्दै विक्रमसम्म 2080 जेठ 15 गते नेपाल सरकारका अर्थमन्त्रीद्वारा विनियोजित बजेटमा भने विश्वविद्यालय नभई प्रतिष्ठानका रूपमा अगाडि बढाउने र 100 शैय्याको अस्पताल बनाउने भनेर घोषणा गरियो। त्यस पछाडि भने सुदूरपश्चिमका जनताहरू आन्दोलित बने, रोडमा आए, विभिन्न खालका यस विरुद्धका कार्यक्रमहरू गरे। दर्शकबिन, हुन त देशभरिमा 25 भन्दा बढी मेडिकल कलेजहरू छन्, 6 वटा प्रतिष्ठानहरू सञ्चालनमा छन्। ती मध्ये पनि सुदूरपश्चिममा एउटा नहुनु कति ठुलो विडम्बना हो। आखिर सुदूरपश्चिमका जनताहरूले कहिलेसम्म उपचारका लागि भारतका विभिन्न ठाउँहरूमा वा अन्य ठाउँमा जानुपर्ने? आखिर राज्यले सुदूरपश्चिमलाई किन उपेक्षा गरिरहेको छ? किन यहाँका केन्द्रीय स्तरका नेताहरू यो विषयमा चुक्क बोल्दैनन्? आउनुस्, यस विषयमा हामी यहाँ आउने विभिन्न खालका सेवाग्राहीहरूसँग, यहाँका स्थानीयहरूसँग कुराकानी गरौँ। उहाँहरू के भन्नुहुन्छ? दर्शकबिन, यतिखेर हामी गेटा अस्पतालमा छौँ। यतिखेर भने हाम्रो माझमा हुनुहुन्छ गेटा मेडिकल विश्वविद्यालय सङ्घर्ष समितिका सहसंयोजक आनन्द भट्ट हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार। नमस्कार। यो चाहिँ 2080 जेठ 5 गते विश्वविद्यालय बनाउने भनेर सरकारबाट निर्णय गरियो। फेरि त्यो निर्णय गरेको 10 दिन पछाडि नै 15 गते जेठ 15 गते चाहिँ बजेटमा चाहिँ यसलाई चाहिँ प्रतिष्ठान बनाउने, 100 शैय्याको अस्पताल बनाउने भनेर गरियो। तर अहिले यसको विषय चाहिँ अहिले त्यति मौन छ। 1-1.5 महिना त निकै चाहिँ लगातार रूपमा चाहिँ यहाँका जनसमुदायहरूले पनि आन्दोलन गरे, विभिन्न खालका विरोध कार्यक्रमहरू पनि गरे। अहिले खास तपाईँहरू मौन किन? खासमा 2080 जेठ 5 भन्दा पनि 2079 साल माघ महिनाको 29 गते नेपाल सरकारको मन्त्री परिषदबाट गेटामा निर्माण गरेका संरचनाहरूमा शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने भनेर क्याबिनेटले डिसिजन गर्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले धन्यवाद ज्ञापन पनि गऱ्यौँ र सम्मान्य प्रधानमन्त्रीज्यूले धनगढीमा, महेन्द्रनगरमा सार्वजनिक कार्यक्रमहरूमा पनि गेटामा हामी छिट्टै स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्छौँ भनेर सार्वजनिक रूपमा बोल्नुभयो। जहाँसम्म तपाईँले विषयवस्तु उठान गर्नुभयो, त्यो चाहिँ कुरा के हो भने नेपाल सरकारको नीति तथा कार्यक्रम संसदमा पेश हुँदै गर्दा नीति तथा कार्यक्रममा फेरि यसलाई चाहिँ प्रतिष्ठानको रूपमा अगाडि बढाउने भन्ने ढङ्गबाट त्यो गिजो लिन थाल्यो र त्यसपछि हामीले यहाँका सबै सरोकारवालाले यसलाई चाहिँ जबरजस्त रूपमा आफ्नो साझा मुद्दाको रूपमा यो मेडिकल विश्वविद्यालयलाई लिएर निरन्तर लामो समय सङ्घर्ष गऱ्यौँ र सरकारले फेरि त्यसलाई पुनर्विचार गरेर परिमार्जन गरेर फेरि संसदबाटै नेपाल सरकारको अर्थमन्त्रीले, प्रधानमन्त्रीले सार्वभौम संसदमा के बोल्नुभयो भने त्यो प्राविधिक त्रुटिका कारणले गर्दाखेरि प्रतिष्ठानको विषय आएको हो र गेटामा हामी विश्वविद्यालय नै सञ्चालन गर्ने हो भनेर प्रश्न पारिसकेपछि हामीले आन्दोलनका कार्यक्रमहरूलाई अहिले अलि शिथिल गरेका छौँ। आन्दोलन स्थगित गरेको होइन। आन्दोलनका कार्यक्रमहरू जुन ढङ्गले हामीले आक्रामक रूपले आम हडतालसम्म यहाँ चाहिँ सरकारी गाडीहरूमा सञ्चालनमा रोक लगाउनेदेखिका अलिक कडा खालका आन्दोलनका कार्यक्रमहरू थिए, त्यो कार्यक्रमलाई अलिक सफ्टली लगेर हामीले अहिले अन्तर्क्रिया गर्ने, विज्ञहरूसँग परामर्श गर्ने, सूचना सम्प्रेषणका लागि मिडियाकर्मी साथीहरूसँग परामर्श, अन्तर्क्रिया, छलफलहरू गर्ने यस्ता खालका रचनात्मक आन्दोलनका कार्यक्रमहरू अहिले पनि हामीले सञ्चालन गरिराखेकै छौँ। र मलाई के लाग्छ भने यो अहिलेसम्म यसको प्रारूप तयार भएर यो सञ्चालनको प्रक्रियामा गइसक्नु पर्थ्यो। नेपाल सरकारले अहिले पनि सुदूरपश्चिमीहरूलाई ढाँटिराखेको छ। अहिले पनि हामी ल्याङल्याङ लिडिङमा पोलिटिक्स गर्दैछौँ। त्यसो भएर यसलाई यथाशीघ्र
कानुनी रूपमा जो हाम्रो अहिले संसदमा विधेयकको कुरा छ, विधेयक राष्ट्रिय सभाको विधान समितिबाट पारित भइसकेका विषय छ र प्रतिनिधि सभाबाट पनि यसलाई पास भएर कानुनी रूपमा यसलाई चाहिँ विश्वविद्यालय सञ्चालनको बाटो नेपाल सरकारले यथाशीघ्र सुरुवात गर्नुपर्छ। त्यति मात्रै होइन, अहिले गेटामा यहाँले मलाई लाग्छ यहाँहरूभित्र पनि गएर आउनुभयो होला, भित्र अस्पतालको अवस्था पनि यहाँले देख्नुभयो होला। अहिले नेपाल सरकारले राज्यको अरबौँ रकम यत्रो सुदूरपश्चिमको सबैभन्दा ठुलो गौरवको आयोजना गेटामा स्थापना गरिसके पश्चात पनि जुन ढङ्गले यसलाई स्वास्थ्य चौकीको रूपमा विकास गर्न खोजिएको छ, यसमा सङ्घर्ष समितिको तर्फबाट, आम सरोकारवालाको तर्फबाट र सुदूरपश्चिमेलीहरूको तर्फबाट यो कुरामा हाम्रो गम्भीर आपत्ति छ। हामीले विभिन्न निकायहरूमा गएर सरोकारवालाहरूसँग यो विषयमा हामीले कठोर ढङ्गले हामीले छलफल गरेका छौँ, परामर्श गरेका छौँ र यो 100 शय्या त्यो पनि इन्डोर 10 बजे 11 बजे के डाक्टर साहबहरू आउनुहुन्छ, 3 बजे 4 बजे फेरि डाक्टर साहबहरू गइहाल्नुहुन्छ। नयाँ कुनै बिरामीले उपचार पाएको छ, तपाईँहरूले अहिले हेर्नुभयो भने यहाँ नजिकै रहेको सेती प्रादेशिक अस्पतालमा शय्याको अभाव छ, त्यहाँ भुइँमा बिरामीलाई राखेर उपचार गर्नुपर्ने अवस्था छ। त्यो नजिकै रहेको यो 10 किलोमिटरको डिस्टेन्समा रहेको यो गेटामा अहिले पनि न नेपाल सरकारले यसलाई चाहिँ व्यवस्थित रूपमा अस्पताल सञ्चालन नै गरेको छ, न मेडिकल विश्वविद्यालय सञ्चालनका लागि गर्नुपर्ने आवश्यक जो प्रक्रिया हो त्यो नै यथाशीघ्र गरेको छ। यो अन्यलको अवस्थामा छ र हामी फेरि एकपटक सबैसँग परामर्श गरेर यो सुदूरपश्चिमको साझा विषय, साझा मुद्दामा सबै सुदूरपश्चिमेलीहरूलाई एकताबद्ध भएर, एकजुट भएर आफ्नो ठाउँबाट फेरि नेपाल सरकारलाई घचघचाउनका निम्ति हामी अपिल गरिरहेका छौँ। जस्तो कि यो गेटा विश्वविद्यालयको विषयमा मात्र नभएर सुदूरपश्चिमका अन्य गौरवका आयोजनाहरूलाई पनि जुन तरिकाले राज्यले हेरिनु पर्थ्यो त्यो तरिकाले हेरिएको छैन के वास्तवमा सुदूरपश्चिमलाई चाहिँ राज्यले उपेक्षा किन गरेको होला जस्तो लाग्छ? के यहाँका केन्द्रीय स्तरका नेताहरूको भनेको लाग्दैन होला र के कारणले गर्दा सुदूरपश्चिमलाई चाहिँ उपेक्षा गरिन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब सुदूरपश्चिमेलीहरू इमान्दार पनि छन्, सुदूरपश्चिमेलीहरू अनुशासित पनि छन् र आवश्यक पर्दा सुदूरपश्चिमेलीहरू विद्रोही पनि छन्। यहाँले भनेको कुरामा मेरो समर्थन के कुरामा हो भने सुदूरपश्चिममा आयोजना गरिने गौरवका आयोजनाहरू, विकास निर्माणका आयोजनाहरू अहिलेसम्म सुदूरपश्चिममा पञ्चेश्वरको कुरा यहाँहरूले गर्नुहुन्छ भने पञ्चेश्वर राज्यले त्यसै तुहाइदिएको आयोजना हो, बहुउद्देश्य आयोजना। पश्चिम सेती त्यसै तुहाएको आयोजना हो। यो तपाईँको धनगढी दिपायल फास्ट ट्र्याकको कुरा छ, त्यो पनि त्यो ल्याङल्याङ लिरिङमै छ। यस्ता थुप्रै आयोजनाहरू अप्पर कर्णालीदेखि ल्याएर थुप्रै आयोजनाहरू नेपाल सरकारले अहिले पनि सुदूरपश्चिमेलीहरूलाई त्यो योजनाहरू बजेटमा ल्याउने तर त्यसलाई कार्यान्वयनको चरणमा नलैजाने खालले जुन अहिलेसम्म सुदूरपश्चिमेलीहरू ठगिएका छन्, राज्य सत्ताबाट जुन किसिमले राज्य सत्ताबाट पछाडि पारिएको छ, यसका निमित्त फेरि एकपटक मैले भने आन्दोलनको विकल्प छैन। सुदूरपश्चिमका राज्य सत्तामा सुदूरपश्चिमको आफ्नो पहुँच नभएको होइन। सुदूरपश्चिमले 2-2वटा प्रधानमन्त्री बनायो, उपप्रधानमन्त्रीहरू बनायो, पटक पटक धेरै मान्छेहरूलाई मन्त्री बनायो, पटक पटक धेरै पार्टीका नेताहरू मान्य हुनुभयो, मन्त्री हुनुभयो, तर पनि सुदूरपश्चिमले जे प्राप्त गर्नु पर्थ्यो त्यो प्राप्त गर्ने दिशामा सुदूरपश्चिमले अहिलेसम्म पनि एउटा राष्ट्रिय गौरवको आयोजना यहाँ सम्पन्न नभइसकेका अवस्थामा अहिले हामीले राजनीतिक दलहरूभित्र पनि आफू आबद्ध भएका राजनीतिक दलहरूभित्र पनि सुदूरपश्चिममा गौरवका आयोजना सञ्चालन गर्ने विषयमा हामीले त्यहाँ आफ्नो पार्टीभित्र पनि अहिले आवाज उठाउनु पर्ने जरुरी छ भने सुदूरपश्चिमको विकासका सवालमा सुदूरपश्चिमबाट प्रत्यय गर्ने राजनीतिक दलका नेताहरूले पनि सबैले एउटा कमन फोरममा उभिएर सुदूरपश्चिमको विकासका निमित्त अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। समय दिनुभयो यसको लागि धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकबिन यतिखेर भने कैलाली हार्डवेयर व्यवसायी सङ्घका उपाध्यक्ष नयनसिंह कार्की हुनुहुन्छ हाम्रो माझमा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर नमस्कार। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छ। जस्तो यो पछाडिपट्टि संरचनाहरू त बनेका छन्, भव्य विशाल संरचनाहरू छन्, यो देख्दै गर्दा के भन्न मन लाग्यो? यो हामी हामी गोदावरी नगरपालिका वार्ड नम्बर 1 मा मेरो घर पनि हो। हामी यहाँको स्थानीय भएको नाताले पनि म एउटा व्यवसायको नाताले पनि हामी के भन्न चाहन्छौँ भने एउटा यो सुदूरपश्चिमको गौरव योजना हो। यो मेडिकल विश्वविद्यालय बनाउँछु भन्दा आज करिब 10औं वर्ष भइसक्यो। अहिलेसम्म यत्नै बनाएका घरहरू पनि जीर्ण अवस्थामा हुने अवस्थामा पुगिसके। अहिलेसम्म यसको सुरसार के नगर्न सरकारले अहिलेसम्म यसको चाहिँ कहिले के भन्छन्, कहिले यता टाल्छन्, कहिले उता टाल्छन्। अस्ति पनि यत्रो सङ्घर्ष समिति बनाएर साथीहरूले थुनिए, आन्दोलन गर्यो, यता गर्यो उता गर्यो। त्यति गर्दाखेरि पनि सरकारले यहाँ एकदम व्यवस्था कुनै अवस्था नगरे जस्तो छ। अब बनाएका संरचनाहरू पनि 18-10 वर्षसम्म त्यो भित्र कुनै यसको संरक्षण भएन, ढोका खुलेन, सरसफाइ भएन भने त्यो आफै पनि सिमेन्टहरू डेड स्क्वायर भएर जीर्ण अवस्थामा चाहिँ हुने अवस्था हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि यहाँका जति पनि सुदूरपश्चिमेली हाम्रा नेताहरू छन् अहिलेको सरकारलाई पनि यत्रो अरबौं रुपियाँ लगानी गरेको संरचनालाई छिटोभन्दा छिटो यसमा चाहिँ विश्वविद्यालयको सबैले माग गरेका छ। यसमा चाहिँ विश्वविद्यालय छिटोभन्दा छिटो चलाउनुपर्छ भन्ने हाम्रो सबैको धारणा छ। यहाँका सबै नागरिकहरूको लागि चाहिँ एउटा सहज पनि हैन, देशकै सबभन्दा उत्कृष्ट ठाउँ र भवनहरू पनि एउटा भएको, भारत बोर्डरसित पनि जोडिएको। अहिले हाम्रो देशबाट पनि डाक्टर पढ्नलाई पलायन हुनको लागि बङ्गलादेश, चाइना, अरू देशहरूमा चाहिँ पलायन भइरहेका छ। यत्रो पैसा हाम्रो बाहिर गइरहेका छ। त्यही पैसा पनि हामीले रोकेर यहीँबाट हामीले चाहिँ अरू देशका पनि यहाँबाट हामीले चाहिँ डाक्टरहरू उत्पादन गरेर बाहिर पठाउने हो भने के अलिअलि त हाम्रो देशमा पैसा बच्छ नि त, बाहिर जाने पैसा त बच्छ, त्यो पनि रहेन। अहिलेको अवस्थामा के छ भने न नर्सिङ कलेजहरू छन्, न मेडिकल कलेजहरू चलिरहेको अवस्था छ। यत्रो चाहिँ संरचना भएको ठाउँमा सरकारले चाहिँ यसमा एकदम ध्यान दिएर यसलाई चाहिँ सुदूरपश्चिमको एउटा गौरवको हिसाबले पनि हेरेर यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ मेडिकल विश्वविद्यालय प्रतिष्ठानको रूपमा चाहिँ यसलाई सञ्चालन गरोस् भन्ने हाम्रो सबैको धारणा छ र यही हाम्रो माग पनि हो। समय दिनुभयो यसको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, यतिखेर हामी गेटा मेडिकल कलेजमा छौँ। यहाँ आउने विभिन्न सेवाग्राहीहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर भने हाम्रो माझमा एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ उपचारको क्रममा यहाँ आउनु भएको छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दिदी नमस्कार। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम पद्मा शर्मा। कहाँबाट आउनु भएको? म चाहिँ घर मेरो धनगढी हो। म अहिले गेटा स्वास्थ्य चौकीमा काम गर्छु। यहाँ अहिले आफूलाई पनि सानो समस्या हुनाले यहाँ चाहिँ उपचार गर्न आएको। किन आउनु भएको खास? यो हातमा खै के भएको छ यहाँनिर होइन, अलि समस्या छ, त्यही भएर। जस्तो कि यहाँ मात्रै किन आउनुभयो? अरू ठाउँ पनि त थिए। नजिक पर्यो नि त, हाम्रो यता नजिक पनि पर्यो। अब यहाँ डक्टरहरू हुनुहुन्छ होइन, त्यही भएर। अनि जस्तो यहाँ संरचनाहरू यति राम्रो, धेरै संरचनाहरू, विशाल संरचनाहरू बनेका छन् होइन, तर यो चाहिँ विश्वविद्यालय भनेर सरकारले बनाउने त भन्यो, तर अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन होइन। विभिन्न बेला बखतमा चाहिँ आन्दोलनहरू पनि भए जनस्तरबाट। तपाईँ के भन्न चाहनुहुन्छ? अब सुदूरपश्चिममै होइन, अब तपाईँको यो भन्दाखेरि सुदूरपश्चिमको 9वटा जिल्ला लगायत अब विभिन्न ठाउँबाट पनि अब यहाँ सेवाग्राही अथवा उपचार लिन आउँछन् होइन। त्यसमा पनि तपाईँको यो मेडिकल कलेज बनिदिएको भयो भने त यहाँको धेरै छन् नि अब पढ्न चाहने होइन। अब भएकोले अब उहाँहरूलाई चाहिँ सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो आफ्नै स्थानीय स्तरमा होइन, बाहिर जान पर्थेन। यहीँकै अब जोस् राम्रो हुन्थ्यो उहाँहरूलाई। जस्तो तपाईँ पेसाले आफै पनि स्वास्थ्य कर्मी हुनुहुन्छ होइन, जस्तो तपाईँ प्रदेशभन्दा बाहिर पनि जानुभएको होला होइन। जस्तो प्रदेश बाहिरको स्वास्थ्य अवस्था र सुदूरपश्चिम प्रदेशको स्वास्थ्य अवस्थामा के फरक पाउनुहुन्छ? अब स्वास्थ्य अवस्था भन्नाले अब तपाईँको त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर होइन, त्यहाँको अब जनशक्ति कस्तो छ, उहाँको अब कतिको उहाँहरूको अब स्किलफुल मेन पावरहरू छन् होइन, सबै कुरामा निर्भर हुन्छ। अब सुदूरपश्चिम त्यसै पनि पछाडिको क्षेत्र हो हाम्रो है। तैपनि अब अरू क्षेत्रभन्दा अब अलिक त कम विकसित भन्न नै पर्छ अब हाम्रो होइन। यत्रो भौतिक पूर्वाधार कति भइसक्यो, 2-3 वर्ष भइसक्यो सुरु हुने भन्ने मेडिकल कलेज अहिलेसम्म पनि सुरु भएको छैन। अहिले अब सामान्य यहाँ होइन एउटा थोरै भए पनि यहाँको अहिले सेवा सुचारू गर्नुभएको छ उहाँहरूले। अहिले अलि सेवाग्राहीले होइन, बिरामीहरूले अलि थोरै भए पनि यहाँ जे होस् अहिले सेवा पाएको हुनाले सेवाको अहिले चाहिँ महसुस गरिरहेछन्, अलिकता राहत चाहिँ भएको छ। जस्तो कि तपाईँले भन्नुभयो अन्य ठाउँको तुलनामा सुदूरपश्चिमको हकमा स्वास्थ्य क्षेत्रमा जति विकास हुनुपर्थ्यो त्यो दाँजोमा विकास भइरहेको छैन भन्नुभयो। तपाईँ आफैमा पनि स्वास्थ्य कर्मी, मैले अघि नै भनिसकेँ, किन नभएको होला जस्तो लाग्छ? त्यो अब मेन हेर्नु, अब धेरै कुरा त मलाई थाहा छैन है। मेन अब तपाईँको मेन त्यही त हो नि, राजनीतिक होइन, मेन राजनीतिक कुराहरू आउँछ क्यारे यसमा। अब यहाँको राजनीतिक कार्यकर्ताहरूले, यहाँको स्थानीय सरकारले होइन, यहाँको अब यो प्रदेश सरकारहरूले सबैले थाहा पाउनुपर्ने जान्नुपर्ने कुरा हो होइन। अब सबै सरकारहरूले चाहिँ 3टै सरकारहरू मिलेर गर्नुपर्ने कुरा हो। स्थानीय स्तरमा यहाँ यदि भइदिएको भयो भने त सबैलाई राम्रो हुन्थ्यो, सुलभ हुन्थ्यो। अब अन्यत्र जानुपर्ने स्थिति आउने थिएन। अब धेरै केसहरू हाम्रो तपाईँको नेपालगञ्ज, काठमाडौँ होइन, कहाँ कहाँ रेफर भइराखेको हुन्छ नि त। जस्तै दुर्गम क्षेत्र पहाडबाट पनि अब रेफर भएको हुन्छ।
अब यहाँबाट पनि यदि उपचार सेवा सुरु भएन भने त रेफर गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब सबैले सरकारले मिलेर होइन अब जति सक्दो चाँडो आफ्नो स्थानीय स्तरमा आफ्नो बनिराखेको होइन यो ठाउँमा चाहिँ सेवा सुविधा पाउन राम्रो हुन्थ्यो। जस्तो कि समग्र रूपमा प्रदेशभरिकै स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ? प्रदेशभरि गर्नको लागि त सबैले सङ्गठित हुन पर्यो है। अनि स्वास्थ्यको कुराहरूमा अब भन्दाखेरि तपाईँको अब प्रदेशले स्थानीयले अनि अब राजनीतिक दलले पनि यहाँको स्थानीय सरकारले पनि अब घचघच्याउनु पर्यो होइन सबै कुराहरू गर्न पर्यो नि। त्यही जस्तो तपाईँ आफैमा महिला पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ होइन, र एउटा गर्वको कुरा पनि हो। र अर्को कुरा के हो भने महिलालाई चाहिँ स्वास्थ्यकर्मी हुँदै गर्दा चाहिँ कतिका खालका चुनौतीहरू, समस्याहरू, बाधा व्यवधानहरू उत्पन्न हुँदो रहेछन्? महिला भएको कारणले खासै त्यस्तो बाधा व्यवस्था त हुँदैन होइन। अब हामीले पनि सेवा गराइलाई होइन अब अथवा सेवा हामीले गर्नुपर्ने कामहरू होइन स्वास्थ्यकर्मी हाम्रो स्तरमा पनि हामीले सेवाहरू दिएकै हुन्छौँ होइन। अब मेन कुराहरू चाहिँ अब गुणस्तरीय सेवा दिनको लागि सम्पूर्ण आधार भौतिक पूर्वाधारहरू हुनु पर्यो, मेन पावरहरू हुनु पर्यो। अघि भने मैले होइन सबै कुराहरू सबै व्यवस्थित छ भनेपछि त्यसो सेवा दिन महिलाको कारणले गर्दाखेरि असुविधा भन्ने चाहिँ केही पनि हुँदैन होइन सम्भव। तपाईँ कहाँ पढ्नु भएको हो? म चाहिँ धनगढी। धनगढी पढ्नु भएको है? हजुर। जस्तो कि हामीले राम्रो खालको गुणस्तरीय स्वास्थ्य सम्बन्धी शिक्षा ग्रहण गर्नु पर्यो भने चाहिँ कतिको चाहिँ अवसर, कतिको चाहिँ उपयुक्त लाग्छ हाम्रो सुदूरपश्चिम? पक्कै पनि उपयुक्त लाग्छ होइन। किनभने हामी भनेको यहाँको स्थानीय मान्छे हो होइन। हामीले हाम्रो स्तरमा हामीले सक्ने अनुसारको होइन हामीले पढेर हाम्रो भएर किनभने यहाँको भनेपछि त हामी यहीँकै रोजगार स्वरोजगार होइन पाउन सकिन्छ नि त। अहिले अब हामी गइराखेका छौँ, धेरै छन् नि त त्यस्तै। अब यहीँ हाम्रो यहीँ अब धनगढीमै भयो नि होइन अब यस्तो टेक्निकल स्कुलहरू धेरै छन्। अनि सबै ठाउँमा अब पढेर यहीँ प्रोडक्ट भएर यहीँ काम गर्ने मौका पाइराखेका छौँ। त्यस्तो चाहिँ अब गर्व नै लाग्छ, त्यस्तो केही छैन। तपाईँ कतिको सम्भावना देख्नुहुन्छ स्वास्थ्य क्षेत्रमा? अरूलाई के आह्वान गर्न चाहनुहुन्छ? स्वास्थ्य क्षेत्रमा अब सम्भावना छ र अब होइन गर्न सके केही हुँदैन र होइन। अब आफ्नो इच्छा चाहना, मेन कुरा इच्छा चाहना हुनु पर्यो। जुनसुकै क्षेत्रमा पनि अब काम गर्न त सजिलो त कतै पनि छैन। आफ्नो मेहनत परिश्रम पनि चाहिन्छ। अब ठिक छ, राम्रो छ। म त आफ्नो सेवाप्रति सन्तुष्ट नै छु, त्यस्तो केही पनि छैन। समय दिनुभयो यसको लागि धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद है त। दर्शकबिन यतिखेर भने हाम्रो माझमा एकजना नागरिक हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार। नमस्कार। कहाँबाट आउनुभयो? म अत्तरियाबाट। तपाईँको नाम? मेरो नाम तारादत्त पन्त। जस्तो यो गेटा मेडिकल कलेजको वरिपरि ठुला ठुला विशाल संरचनाहरू बनेका छन् होइन। तपाईँ यहाँको स्थानीय हुनुहुँदो रहेछ। विशेषतः पटक पटक जनस्तरबाट पनि आन्दोलनहरू पनि बने, यो चाहिँ विश्वविद्यालय बनाइनुपर्छ छिटोभन्दा छिटो भनेर होइन। अनि यो विश्वविद्यालय भएको भए कस्तो राम्रो हुन्थ्यो होला, के भन्न चाहनुहुन्छ सरकारलाई? विश्वविद्यालय भएपछि त राम्रै हुन्थ्यो। हाम्रो यहाँ अब नानी बाबुहरू पढ्न पाउँथ्यो होला। अब धेरै पैसा लगानी गरेर बनाएका संरचनाहरू करोडौँ अरबौँको घरहरू बनेका छन्। त्यस्तो निर्माण भएको छ भनेपछि अब सरकारले यसको बारेमा छिट्टै निष्कर्ष गरिदिए हुन्थ्यो। मेडिकल कलेज सञ्चालन गर्नको लागि मेडिकल कलेज नै राम्रो हो। हाम्रा बाबुहरू यहाँबाट इन्डिया अरू ठाउँमा पढ्नलाई लाखौँ करोडौँ पैसा खर्च गरेर जान्छन् नि। घर नजिकै भएपछि त हामीलाई पनि राम्रो हुन्थ्यो होला। जस्तो कि बुवा तपाईँ जस्तो सानोतिनो उपचार भए त मेडिकलमै गराउनुहुन्छ होला, ठुलो रोग लाग्यो भने कहाँ जानुहुन्छ उपचार गराउन? अब विकल्प केही छैन त, यहाँ त विकल्पहरू छैन। इन्डिया भन्न विकल्प छैन। बरेली जाने, इन्डिया कुन ठाउँमा जाने? अब ठुल्ठुला मन्त्री त ठुल्ठुला अस्पतालमा जान्छन्। हामीहरू त गरिब मान्छेको अब त्यही हो, पलिया कहाँ जाने, बरेली त्यस्तै ठाउँमा त इन्डियाको। कहिले जानु भएको छ? इन्डिया गएको छु म, आयुर्वेदिक अस्पतालमा गएको छु इन्डियाको आयुर्वेदिक अस्पतालमा। त्यहाँ गइसकेपछि बुवा त्यहाँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ त्यहाँका नागरिकहरूबाट? नेपालमा अस्पताल छैन, आयुर्वेदिक पनि छैन भन्छन् तिनीहरूले। अब सानोतिनो अस्पतालमा पनि अब घुँडा दुखेको, कम्मर दुखेको यस्तो पनि अब यहाँ औषधि खाँदा पनि हुँदैन
केही राम्रो भनेपछि कहाँ भनसन गरेर कसरी हुन्छ थाहा पाएर त्यो ठाउँमा गइन्छ। हल्काफुल्का औषधि त गरिन्छ। अब त्यहाँ समय अनुकूल हुन्छ, पैसाको पनि त्यत्रो जोगो मिलाउन सकिँदैन। इन्डिया भारू सटाइ गर्नुपर्छ, अनेक ठाउँमा जानुपर्छ, अनि समस्या हुन्छ। हाम्रै नेपालमा भइदिएपछि त हामीलाई लाभान्त हुन्थे। त्यहाँभन्दा त घरको रासन खाएर हाम्रो नानी बाबुहरू यहाँ पढ्न पाउँथे होला, राम्रै हुन्थ्यो नि। अब बनाइदिए त सरकारले, अब खै के हो केही बुझ्नै सकिन्न। यहाँ अन्यलको छ सरकार पनि, अब के भन्ने त। जस्तो कि यो किन नभएको होला जस्तो लाग्छ हजुरको विचारमा बुवा? अब के हो अब त्यो कुरो बुझ्न सकिँदैन। भित्र आन्तरिक कुरो तिनीहरूको के छ, खिचातानी आन्तरिक छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्यो। समय दिनुभयो यसको लागि धन्यवाद। नमस्कार। दर्शकबिन यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ डाक्टर जगदीश चन्द्र विष्ट। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिकै छ। कस्ता खालका बिरामीहरू आइरहेका छन् पछिल्लो समय? अब अहिले गेटा अस्पतालमा हामीसँग 5-6वटा विशेषज्ञ सेवाहरू छ, जस्तै स्त्री रोग तथा प्रसुति, हार्ट जोर्नी, फिजिसियन, जनरल प्र्याक्टिसनर, त्यस्तै गरी सर्जरी, जनरल सर्जरी। यो चाहिँ अहिले ओपिडी मात्रै सञ्चालन भइरहेछ र बेसिक न्यूनतम प्रयोगशाला सेवा, एक्सरे लगायत ओपिडी सेटअप भनौँ न, एउटा चाहिँ बिरामी भर्ना गर्ने, अपरेसन गर्ने कुराहरू अहिले चालु भएको छैन। तर ओपिडीमा चाहिँ दैनिक यो सम्बन्धित अब बिरामीहरूले पनि थाहा पाउनुहुन्छ नि त, यहाँ यस्तो यस्तो डक्टर हुनुहुन्छ भन्ने हुनाले त्यस्तै खालको चाहिँ बिरामीहरू बढी आउनुहुन्छ। र बढी चाहिँ यहाँ सुरुदेखि नै तथ्याङ्क हेर्दा हार्ट जोर्नीको बिरामीहरू धेरै छन्। त्यो बाहेक अन्य अब सुगरको, प्रेसरको, दीर्घरोगको बिरामीहरू छन्। अहिले आएर चाहिँ बिरामीहरूले थाहा पाउनु भएपछि स्त्री रोग प्रसुति सम्बन्धीको चाहिँ बिरामीहरू पनि आइराख्नु भएको छ। तर सेवा चाहिँ सम्पूर्ण सेवा दिनको लागि त बिरामी भर्ना गर्नेदेखि लिएर अपरेसन सबै कुरा हुनु पर्यो नि त। सबै सेवाहरू सुचारू नभएको हुनाले चाहिँ अहिले चाहिँ बिरामीहरू अलिकति कम भएको हुनसक्छ। जस्तो कि यहाँ आउने बिरामीहरूबाट हजुर कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ? अब सबैको इच्छा चाहिँ छिटो चाहिँ सुविधा सम्पन्न अस्पताल भइदिए, सबै खालको सेवा भइदिए र त्यो चाहिँ जुन महँगोमा सेवा छ बाहिर अहिले भएको सरकारी अस्पतालको त क्षमता धेरै छैन। अहिले त्यहाँ एकदमै भिडभाड भएको अवस्था छ, चिकित्सक अभाव भएको अवस्था छ। त्यो सबै कुरा चाहिँ गेटामा एउटा सुविधा सम्पन्न अस्पताल भइदिए हुन्थ्यो भन्ने नै सबैको आकाङ्क्षा हुन्छ। त्यो त स्वाभाविक नै हो। हजुर, जस्तो कि आफैमा डक्टर, आफैमा एजुकेटेड पर्सन पनि हुनुहुन्छ होइन, यस अर्थमा हजुरलाई एउटा प्रश्न गर्छु, नेपालको समग्रमा स्वास्थ्य क्षेत्रको विकास गर्नको लागि के गरिनु पर्ला जस्तो लाग्छ हजुरलाई चाहिँ? म चाहिँ अब सरकारी सेवामा कार्यरत चिकित्सक हो। अहिले मुख्यतः अब सरकारी स्वास्थ्य सेवा सुधार्नको लागि सरकारी स्वास्थ्य सेवा मजबुत हुनु पर्यो। सरकारी स्वास्थ्य सेवामा सबैभन्दा अब मूल खड्केको विषय भनेकै अहिले जनशक्ति हो। जनशक्ति चाहिँ वर्षौँदेखि ओएनएम नभइकन, व्यवस्थापन सर्वेक्षण नभइकन, एउटा विशेषज्ञ ठुलो अस्पतालमा पनि कति राखेको छ भने एउटा विशेषज्ञ, 8-10वटा मेडिकल अधिकृत, एकदमै पारामेडिक जनशक्ति न्यून मात्रामा राखेको छ भने यो संरचनाले हुँदैन। मुख्य कुरा भनेकै जनशक्तिलाई व्यवस्थापन गर्ने र स्थायी दरबन्दीमा चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मी थप गर्ने। त्यो बाहेक त्यसपछि चाहिँ अब स्वास्थ्यमा जुन बजेटको अहिले पनि 7-8% मात्रै स्वास्थ्यमा बजेट छुट्याइन्छ, बजेटको डेफिसिट छ। त्योदेखि लिएर अरू संरचनागत सुधारका थुप्रै कुराहरू छन्। तर सुरुवात चाहिँ जनशक्तिको चाहिँ उचित व्यवस्थापनबाट सुरुवात हुनुपर्छ र जनशक्तिलाई उचित उसको श्रमको मूल्य दिएर जनशक्तिलाई खुसी पारेर स्वास्थ्य संस्थामा, सरकारी सेवामा स्थायी दरबन्दी चाहिँ सम्पूर्ण नहुँदासम्म चाहिँ सरकारी स्वास्थ्य सेवा बलियो हुन सक्दैन। सरकारी स्वास्थ्य सेवा बलियो नभए कसरी चाहिँ भन्न जनताले सबैको पहुँच त वृद्धि हुँदैन नि त, हैन? त्यस्तो छ। जस्तो कि सर यो हामी गेटा मेडिकल कलेजको विषयमा कुराकानी गरौँ। 2080 सालमा जेठ 5 गते यसलाई चाहिँ विश्वविद्यालय बनाउने भनेर सरकारबाट त्यो घोषणा पनि भयो होइन, अनि त्यस पछाडि चाहिँ प्रतिष्ठान बनाउने भनेर आन्दोलनहरू पनि भयो होइन। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? एज अ डक्टर मात्र नभएर तपाईँ यहाँको जनता आफैमा शिक्षित वर्ग भएको हैसियतले के भन्न चाहनुहुन्छ? अनि यो त अब सरकारले गर्ने निर्णय हो होइन, यसमा चाहिँ हामीले भन्ने अथवा हामीले भनेर गर्ने भन्ने त हुँदैन। तर पनि अब मलाई के लाग्छ भने सबभन्दा पहिला त हामीलाई के चाहियो त? हामीलाई सबभन्दा पहिला स्वास्थ्य सेवा नै चाहियो। पहिलो नम्बरमा त एउटा सुविधा सम्पन्न अस्पताल चाहियो र त्यसपछि चाहिँ हामीलाई पढ्ने ठाउँ चाहियो
हैन पढ्ने हाम्रा छोराछोरीलाई हाम्रो भाइ बहिनीलाई पढाउने ठाउँ चाहियो, स्वास्थ्य सेवा पढाउने ठाउँ चाहियो। यो दुईटा कुरा पुरा भएपछि त जताबाट भए पनि भयो, तर सुरुवात अस्पतालबाट हुने हो। किनकि त्यो सबै कानुन सबै कुरा हेरौँ न हामी, सुरुवात अस्पतालबाट हुने हो। बलियो अस्पतालको जगमा त्यसपछि हाम्रो MBBS MD को कोर्सेसहरू सुरु हुने हो र त्यसभन्दा माथि चाहिँ अरूलाई सम्बन्धन दिने गरी विश्वविद्यालय तेस्रो चौथो स्टेपमा चाहिँ त्यो हुनु स्वाभाविकै कुरा हो, त्यो राम्रो हो। तर सुरुवात चाहिँ विश्वविद्यालयबाट भएर अहिले अस्पतालको काम चाहिँ ढिला भयो भने त्यो बाटो चाहिँ मलाई कठिन लाग्छ। असम्भव भन्ने कुरा त हुँदैन, तर त्यो कठिन अप्ठ्यारो र फेलियर हुन सक्ने सम्भावना धेरै हो कि भन्ने लाग्छ। र मैले देखेको चाहिँ अब अहिले सबैले के बुझ्न पर्ने छ भने नेपालमा स्वास्थ्य जनशक्तिमा ग्याप कहाँ हो भने पोस्ट ग्रेजुएट हामीलाई प्रशस्त चाहिएको हो नि त। हामीलाई त अहिले धेरैभन्दा धेरै विशेषज्ञ जनशक्ति चाहिएको छ, किनकि जति विशेषज्ञ जनशक्ति बजारमा आइरहेछ त्योमध्ये धेरै जसो विदेश गइरहेछ, देशमा रिटेन भइरहेको छैन र धेरैले विशेषज्ञ MD पढ्न पाइरहेका छैनन्, MBBSमै स्टक भएको छन् भने विशेषज्ञ चिकित्सक बनाउनको लागि MD-MS सुरु गर्न सजिलो पनि छ। त्यो त जस्तो चाहिँ चिकित्सा शिक्षा आयोगले नाम्सले यो संस्थालाई अस्पताल सुरु भएको केही समयमै पनि सुरुवात गर्न सक्छ नि त। हामीले सुविधा सम्पन्न अस्पताल, त्यसपछि MD-MS पढाउने पहिलो प्रायोरिटी त्यो हो। त्यसपछि चाहिँ MBBS पढाउने अथवा अन्य चाहिँ विधाहरू पढाउने, त्यो सबै माग चाहिँ एउटा प्रतिष्ठानले पनि पुरा गर्न चाहिँ सक्छ। तर विश्वविद्यालय भनेको चाहिँ त्यसले थप अरू संस्थाहरूलाई सम्बन्धन दिने, अन्य ठाउँमा पनि आङ्गिक क्याम्पस खोल्ने, त्यो चाहिँ अझ बृहत्तर संस्था हो हैन। त्यो किनकि त्यो बाटो चाहिँ ठिक हो, तर अब चरणबद्ध रूपमा गर्दाखेरि राम्रो हुन्छ। हामीलाई पहिला चाहिएको त अस्पताल हो नि त, अहिले त पब्लिकलाई त तुरुन्त चाहिएको त स्वास्थ्य सेवा हो भने त्यसमा ढिलाइ नगरेर हामी अगाडि बढ्यो भने बाँकी स्टेप वाइज हुँदै जाने कुरामा त राम्रो हुन्छ। अब प्रतिष्ठान बने अझै राम्रो हुन्छ, विश्वविद्यालय त्यसपछि बन्यो भने झनै राम्रो हुन्छ। त्यसमा त सबैले यो कुरा बुझ्न जरुरी छ कि यो स्टेप वाइज हुँदै जाँदा राम्रो हुन्छ। जस्तो कि सर नेपालको सन्दर्भमा यो स्वास्थ्य क्षेत्रको विकासमा कतिको सम्भावना देख्नुहुन्छ? अब जस्तो कि यो हजुरको कुराकानी सुनिसकेपछि धेरैलाई यो लाग्ला कि म पनि डक्टर बन्न पाइदिए भए हुन्थ्यो भन्ने सोचहरूलाई कतिको सम्भावना देख्नुहुन्छ नेपालमा चाहिँ? सम्भावना त व्यक्तिले सम्भावना देखेरै बस्नुपर्छ। सम्भावना नदेख्ने, अब निराश हुने, पलायनै हुने भन्ने त विकल्पै हुँदैन। मान्छेले त जहिलेसम्म पनि सङ्घर्ष गरिराख्नुपर्छ, सम्भावना देखिराख्नुपर्छ। सम्भावना छ नेपालमा, नहुने भन्ने हुँदैन। अब अहिले जुन विदेशी नै जुन लहर देखिएको छ त्यो अवश्य पनि चिन्ताजनक छ। स्वास्थ्य जनशक्ति धेरै विदेश गइरहेको छ, त्यसले हामीलाई स्वास्थ्य कर्मीको एकदमै अभाव निकट भविष्यमा हुनेवाला छ। र त्यो बाहेक अब जुन अलिकति संवेदनशील क्षेत्र छ, इमर्जेन्सी केयर, ICU केयर, ट्रमा केयर, प्रसुति सेवा, अब यो संवेदनशील क्षेत्रमा मान्छे जान खोजिरहेको छैन। एकदमै भयावह कुरा जस्तै छ भनौँ न। अब मेडिकल साइन्समा पनि विभिन्न विषयहरू छन्, कतिपय विषयहरू अलि धेरै संवेदनशील छन्, जहाँ चाहिँ हातपात हुने, कुटाइ खाने, भौतिक आक्रमण हुने जस्ता घटनाहरू बारम्बार भइरहेछन्। लापरवाहीको भयो भनेर मुद्दा मामिला बेहोर्नुपर्ने, जहिल्यै तोडफोड हुनुपर्ने, निजी अस्पतालहरूमाथि त तोडफोड हुने, पैसा तिर्नुपर्ने, यो जुन सिचुएसन देखिरहेछ यसले चाहिँ के सिचुएसन ल्याउँछ भने एक त पढे लेखेको मान्छे विदेश पलायन हुन्छ, अर्को यस्तो संवेदनशील सेवा भनेको ज्यान बचाउने सेवा हो, मुख्य एकदम मजबुत हुनुपर्ने सेवा हो। त्यो सेवा चाहिँ कसैले दिन खोजिरहेको छैन हैन, आफू पन्छिन खोजिरहेछ जो पनि व्यक्ति संस्था हैन। कुनै पनि रिस्क छ भने किन रिस्क लिने, यो रिस्क नलिने बिहेभियर र जुन डेभलप हुँदैछ, संस्थाहरू कमजोर, सरकारी संस्था कमजोर हुँदै जाने, निजीले रिस्क नलिने, व्यक्तिले रिस्क नलिने, जसले पनि तोडफोड गरिहाल्ने भएदेखि चाहिँ व्यक्ति पनि स्वास्थ्य कर्मीहरू पनि विदेशिन्छन् र स्वास्थ्य संस्थाहरूले पनि जुन एकदमै निड भएको स्वास्थ्य सेवा हो त्यो दिँदैनन्। हामी अन्तमा छौँ सर, चिसो बढिराखेको छ पछिल्लो समय, के भन्न चाहनुहुन्छ जनतालाई? चिसोमा त चिसोमाबाट जोगिनु पर्यो, तातो कुराहरू लाउनु पर्यो, बाहिर निस्किनु भएन। यद्यपि निस्किनु त पर्छ काम गर्नलाई, तर अब सकेसम्म मान्छेहरूले बचेर काम गर्नु पर्यो, त्यही भन्न चाहन्छु। समय दिनुभयो यसको लागि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, कार्यक्रम जनपेक्षा समयोदिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा देवेन्द्र पाण्डे यो होल युनिट बिदा चाहन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।